नमस्कार हजुरहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी पढ्न गइरहेका छौँ कृषि प्रसार अर्थात् एग्रिकल्चर एक्सटेन्सन जेटी, जेटीए, आइएससीएजी, बीएसcAg, एमएसcAg, लोकसेवा र नार सबैको लागि यो भिडियोले मद्दत पुर्याउनेछ। त्यसैले आँखा नजिम्काइकन यो भिडियो हेर्नुहोला भनेर सुझाव दिन चाहन्छु। यो भिडियो लेक्चर चाहिँ कृषि प्रसारको परिचय, विशेषता, सिद्धान्त, महत्त्व र इतिहासको बारेमा हुनेछ। भिडियो आउटलाइनमा देखाइएका सबै टपिकहरू हामीले यस भिडियोमा कभर गर्नेछौँ। नम्बर 1 मा छ कृषि प्रसारको परिचय, नम्बर 2 मा छ कृषि प्रसारका सिद्धान्तहरू, नम्बर 3 मा छ कृषि विकासमा कृषि प्रसारको महत्त्व, नम्बर 4 मा छ कृषि प्रसार शिक्षाको इतिहास र नम्बर 5 मा छ प्रसार शिक्षाका विशेषताहरू। भिडियोलाई हामी नम्बर 1 कृषि प्रसारको परिचय अर्थात् यसको इन्ट्रोडक्सनबाटै सुरु गर्नेछौँ। सुरुमा त हामीले कृषि प्रसार भनेको के हो त्यो थाहा पाउनुपर्छ, किनकि कृषि प्रसारको डेफिनेसनै नथाहा पाइकन हामीले यसको विशेषता, सिद्धान्त र इतिहासहरू बुझेर कुनै अर्थ हुन्न। किसानको समस्या, माग, धारणालाई ख्याल गरी कृषि अनुसन्धान केन्द्रबाट नयाँ प्रविधि, टेक्नोलोजी अथवा जात, ब्रिड वास्तविक किसान समक्ष पुर्याउने, आदान प्रदान गर्ने क्रियाकलापलाई कृषि प्रसार भनिन्छ। यस डेफिनेसनमा 3वटा फरक कलरको युज गरिएको छ, रातो, नीलो र हरियो। हजुरहरूले यी 3वटा फरक कलरले हाइलाइट गरेको शब्दहरूलाई बुझ्नुभयो भने यो डेफिनेसन पुरै बुझ्नुहुनेछ। कृषि अनुसन्धान केन्द्र, त्यसपछि छ प्रविधि तथा जात, टेक्नोलोजी अर ब्रिड, त्यसपछि छ वास्तविक किसान, ओरिजिनल फार्मर। त्यसैले किसानहरूमा हुने समस्याहरू कृषि अनुसन्धान केन्द्रसम्म पुग्छन् र कृषि अनुसन्धान केन्द्रले किसानहरूको समस्यालाई मध्यनजर गरेर नयाँ प्रविधि अथवा जातको डेभलप गर्छ र ओरिजिनल किसानहरूसँग पुर्याउने काम गर्छ, जसलाई चाहिँ हामीले कृषि प्रसार भनिन्छ। उदाहरणको लागि कुनै एउटा गाउँमा राम्रोसँग फल्दै आएको धानको जातमा नेक ब्लास्ट नामक रोग लागेपछि त्यो धानको प्रोडक्सन, यिल्ड, क्वालिटी, क्वान्टिटीमा चाहिँ एकदम घटेको छ अरे। अब त्यो किसानहरूको एउटा समस्या भयो र त्यो किसानहरूको समस्या कृषि अनुसन्धान केन्द्रमा चाहिँ सुरुमा पुग्नुपर्छ र कृषि अनुसन्धान केन्द्रले यो समस्या थाहा पाइसकेपछि कृषि विज्ञहरू भएर नयाँ जातको धान उत्पादन गर्न लाग्दछन् र अब नयाँ जातको धान आइसकेपछि उनीहरूले फेरि त्यो जातलाई पुनः त्यही गाउँमा, त्यही समाजमा चाहिँ वास्तविक किसान समक्ष त्यो धानको जातलाई पुगायो भने यो चाहिँ एउटा कृषि प्रसारको उदाहरण हो। यहाँ हामीले कृषि प्रसारको महत्त्व भनेर लेखेका छौँ, तर खास कृषि प्रसारको महत्त्व भनेर चाहिँ हाम्रो 2 नम्बरको टपिक कृषि प्रसारको सिद्धान्तपछि चाहिँ आउनेछ। तर यहाँ जुन कृषि प्रसारको महत्त्व भनेर ज्ञानमा परिवर्तन, सिपमा परिवर्तन र भावनात्मक परिवर्तन भनेर देखाइएको छ, यी पनि एक हिसाबले महत्त्व नै हो भनेर हामीले चाहिँ राखेका छौँ। खासमा चाहिँ कृषि प्रसारले गर्दाखेरि चाहिँ कस्तो कुराहरूमा चाहिँ परिवर्तन आउनुपर्छ अनि चाहिँ हामीले त्यसलाई कृषि प्रसार भएको भन्छौँ भनेर चाहिँ यहाँ समावेश गरेका हौँ। जस्तै कृषि प्रसार हुनको लागि चाहिँ त्यो ठाउँको, त्यो गाउँको चाहिँ ज्ञानमा परिवर्तन हुनुपर्दछ, अर्थात् नलेजमा चेन्ज आउनुपर्छ, सिपमा परिवर्तन, स्किलमा चेन्ज आउनुपर्छ र भावनात्मक परिवर्तन, एटिट्युडमा पनि परिवर्तन आउनुपर्दछ। किसानहरूलाई उनीहरूका आवश्यकता अनुसारका उन्नत प्रविधि प्रचार प्रसार गर्ने अनौपचारिक शिक्षालाई प्रसार शिक्षा भनिन्छ। प्रसार शिक्षा दोहोरो शिक्षा पनि हो है। हामी पुग्यौँ टपिक नम्बर 2 कृषि प्रसारका सिद्धान्तहरू, प्रिन्सिपल्स अफ एग्रिकल्चर एक्सटेन्सन्स। दर्शनका आधारमा प्रतिपादन भएका केही सिद्धान्तहरू भनेर हामीले लेखेका छौँ र यी सिद्धान्तहरू 13वटा छन्, जसमध्ये हामीले पहिलो पेजमा चाहिँ 6वटा लेखेका छौँ। पहिलो नम्बरमा छ प्रसार शिक्षाले परिवर्तन क्रमशः आउँदैछ भन्ने सङ्केत गर्दछ। दोस्रो नम्बरमा छ सार्वजनिक महत्त्वको विषयले प्राथमिकता पाउनुपर्छ। तेस्रोमा छ कृषकको ज्ञानलाई आफ्नोभन्दा न्यून स्तरको मान्नु हुँदैन। चौथोमा छ जबसम्म कृषकहरू बीच स्वावलम्बन र आपसी सहयोगको प्रकृतिको विकास हुँदैन तबसम्म उनीहरूलाई मद्दत गर्न कठिन हुन्छ। पाँचौँमा छ मानसिक र व्यावहारिक मनस्थिति अनुकूल प्रसार कार्यक्रम सञ्चालन गर्नुपर्दछ र छैटौँमा छ सिकेको अनुभव तुरुन्तै व्यवहारमा लिनुपर्दछ। सातौँ नम्बरमा छ सिक्ने योग्यताको स्तर भिन्न हुने हुनाले प्रत्येक परीक्षार्थीको व्यक्तिगत रेखदेख गर्नुपर्दछ। 8मा छ प्रसार कार्यकर्ताले किसानको चाहना, आवश्यकता, आकाङ्क्षालाई ख्याल गरी कार्यक्रम सुरु गर्दा बढी प्रभावकारी हुन्छ। 9मा छ जबरजस्ती कुनै कुरा सिकाउनु हुँदैन। 10मा छ प्रसारमा प्राय दोहोरो सञ्चार हुन्छ। 11मा छ यसले अन्य सङ्गठनहरूलाई सहयोग गर्दछ र उनीहरूसँग मिलेर काम गर्दछ। 12मा छ प्रसार शिक्षामा लचिलोपना हुन्छ। 13मा छ गरेर सिक्ने प्रजातान्त्रिक शैलीको सिद्धान्त हो यो चाहिँ।
अब हामी पढ्छौँ कृषि विकासमा कृषि प्रसारको महत्त्व के छ त। इम्पोर्टेन्स अफ एग्रिकल्चर एक्सटेन्सन इन डेभलपमेन्ट। तल देखाएका 8वटा पोइन्टहरू यदि हजुरहरूले बुझ्नुभयो भने कृषि विकासमा कृषि प्रसारको महत्त्व के छ भन्ने कुरा हजुरहरूले प्रष्ट बुझ्न सक्नुहुनेछ। नम्बर 1मा लेखेका छौँ कृषकहरूलाई कृषि विकास सम्बन्धी नयाँ ज्ञान प्रयोग गर्न सिपको विकास गराउनको लागि। दोस्रोमा छ अनुसन्धान केन्द्रबाट विकसित नवीन प्रविधिहरू कृषक समक्ष पुर्याउन र ती प्रविधिहरू सम्बन्धित प्रक्रियाबाट अर्थात् अनुभव, समस्या, अवसर, चुनौतीबाट चाहिँ अनुसन्धान समक्ष पुर्याउनुको लागि, जनतालाई स्वावलम्बी बनाउनको लागि, किसानका वास्तविक समस्या छनौट गर्नका लागि, किसान र अनुसन्धान केन्द्रबीच पुलको काम गर्नको लागि, एउटा ब्रिज फर्मेसन गर्नको लागि भन्छ र कृषकहरूलाई आफ्नो ज्ञान, अनुभव तथा सिप सम्बन्धमा आत्मबल तथा विश्वास जगाउनको लागि र खेतीपाती सम्बन्धी समस्या निराकरणका उपाय आफ्नो समाज समुदायभित्र खोज्न प्रेरणा दिनको लागि पनि यो इम्पोर्टेन्ट छ र कृषक बीच आपसी खेतीपाती सम्बन्धी अनुभव, ज्ञान, सिप आदान प्रदान गराउनको लागि पनि महत्त्वपूर्ण छ। अनि किसानहरूको चाहना, आवश्यकता अनुसारको प्रविधिहरू अनुसन्धान गर्न सहयोग गर्नको लागि पनि यसको महत्त्व छ। अब हामी पढ्छौँ कृषि प्रसार शिक्षाको इतिहास अर्थात् यसको हिस्ट्री, जसलाई हामीले भिडियो आउटलाइनको 4 नम्बरमा राखेका थियौँ। यसको इतिहास हेर्दा चाहिँ सन् 1873मा ब्रिटेनको क्याम्ब्रिज विश्वविद्यालयबाट प्रसार शिक्षाको सुरुवात भएको थियो र त्यही सालमा अर्थात् 1873 सालमै बेलायतबाट कृषकहरू समक्ष कृषि सम्बन्धी जानकारीहरू पुर्याउन पनि थालियो। त्यसपछि सन् 1880 देखि 1910 सम्म डाक्टर सिमोन नेपले अमेरिकामा कपास र जुट बालीमा उत्पादन बढाउने क्रममा कृषि प्रसार शिक्षाको सुरुवात गरे। त्यसपछि सन् 1914मा अमेरिकामा स्मिथ लिभर एक्ट बनाई कृषि प्रसारलाई कानुनी मान्यता पनि दिइयो, जसको लागि चाहिँ USAIDले आर्थिक सहयोग गरेको थियो। त्यसपछि सन् 1917मा पुनः अमेरिकामा विभिन्न बाली जस्तै कपास, जुट, खाद्यान्नमा कृषि प्रसारको प्रयोग गरी 20 देखि 30% उत्पादनमा वृद्धि समेत गरिएको थियो। त्यसपछि सन् 1922मा कृषिमा प्रदर्शन अर्थात् डेमोन्स्ट्रेसन कार्यको सुरुवात गरिएको थियो र सन् 1927मा अमेरिकामा कृषि प्रसार शाखाको स्थापना गरियो। त्यसपछि सन् 1928मा कृषि प्रसार कार्यालयलाई आयसँग जोडेर विश्लेषण गर्न थालिएको थियो भने सन् 1936मा कमर्सियल रूपमा ग्रामीण क्षेत्रमा कृषि प्रसार कार्यको थालनी गरियो र 1939मा जुट खेतीमा प्रसार शिक्षाको प्रयोग गरियो र 1959मा कृषि प्रसारका गतिविधि मास मिडियाबाट प्रसार गर्न थालियो। सन् 1971 देखि प्रसारका कार्यक्रमहरू सबै क्षेत्रसँग सहकार्य गरेर सञ्चालन गर्न थालियो र सन् 1995 कलेज अफ एग्रिकल्चर अमेरिकामा कृषि प्रसार कार्यको व्यापक प्रयोग गरियो। तपाईहरुले यहाँ नोट भनेर येल्लो कलरमा लेखेको हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ हामीले लेखेका छौँ प्रसार शिक्षाको सुरुवात बेलायतबाट भए पनि कृषि प्रसार शिक्षाको सुरुवात चाहिँ अमेरिकाबाट भएको हो र अर्को पोइन्ट छ नेपालमा कृषि प्रसारको सुरुवात विक्रम सम्वत 2014बाट भएको हो र यो दुईटा पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यसरी अन्तिममा हामी 5th टपिकमा पुग्यौं, जसको नाम छ प्रसार शिक्षाका विशेषताहरू। हामीले चाहिँ यहाँ 8वटा विशेषताहरू लिएका छौँ, जस्तै सामूहिकता जसले हामीले कोअपरेटिभ भन्छौँ, त्यसपछि शिक्षण जसले हामीले टिचिङ भन्छौँ, अनि त्यसपछि छ लचिलोपन जसले हामीले फ्लेक्सिबिलिटी भन्छौँ, त्यसपछि छ पारिवारिक उन्नतिमा केन्द्रित जसले हामीले फ्यामिली सेन्टर्ड भन्छौँ। यी सबै भनेको चाहिँ प्रसार शिक्षाका विशेषताहरू हुन्। मतलब प्रसार शिक्षामा चाहिँ यी गुणहरू चाहिँ हुनुपर्दछ, जस्तै शैक्षिक हुनु पर्यो, एजुकेसनल, अनौपचारिक हुनु पर्यो, इन्फर्मल, विशालता हुनु पर्यो, ब्रोड स्कोप हुनु पर्यो यसको। त्यसपछि छ ऐच्छिक जसले चाहिँ हामीले भोलुन्ट्री पनि भनेका छौँ र यी 8वटा विशेषताहरू चाहिँ प्रसार शिक्षामा हुनुपर्छ भन्दछ। भिडियोलाई यहाँसम्म हेर्नुहुने सम्पूर्ण भ्युअर्सहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरुले यहाँसम्म भिडियो हेर्नुभयो भने पक्कै पनि हजुरले आजको लेक्चर चाहिँ बुझ्नुभएको होला र यसलाई चाहिँ स्क्रिनशट गरेर अथवा पढेर नोट गरेर पढ्नु होला, जसले गर्दा यसबाट बन्ने हरेक सब्जेक्टिभ तथा अब्जेक्टिभ क्वेसन्सहरू चाहिँ हजुरले सल्भ गर्न सक्नुहुनेछ। एग्रिकल्चर सम्बन्धी थप अध्ययनको लागि हाम्रो यस च्यानलको प्लेलिस्टमा गएर अरू भिडियो पनि हेर्नु होला। हजुरहरूले फरक किसिमको भिडियोहरू पाउनुहुनेछ, जसले चाहिँ हजुरलाई इक्जाममा र कन्सेप्ट बिल्डिङको लागि एकदम हेल्प गर्नेछ।